से देखी बालू परसा समतामूलक समाज को निर्माण करी विकास को मूल धार अपंगता भएकालाई ल्याउनु पर्छ आयो अपंगता दर्शक वृन्द नमस्कार कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म भूमिकला पौडेल यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यान आकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे हामी कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भइरहेका छौँ आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ आउन सुरु गरौँ आजको हाम्रो कार्यक्रम कुनै पनि रोजगार तथा स्वरोजगारका लागि तालिम वा प्रशिक्षण लिनु अत्यन्तै आवश्यक हुन्छ तालिमले व्यक्तिलाई रोजगारीमा पहुँच बढाउनका लागि सहयोग गर्नुका साथै सिपका लागि समेत दक्ष बनाउँदछ यही कुरालाई मनन गरेर बिआइए इन्स्टिच्युटले अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न प्रकारका तालिमहरू प्रदान गरिरहेको छ त्यसैले आजको कार्यक्रममा हामीले यही प्रसङ्गलाई उठाउने जमर्को गरेका छौँ अपाङ्गता भएर दुर्गम जिल्लाहरूमा निराशाको जीवन बिताइरहेका व्यक्तिहरूलाई आशाको प्रकाश छर्ने उद्देश्यले सन् 2014 स्थापना भएको बिआइए इन्स्टिच्युटले हाल काठमाडौँको जोरपाटी र किर्तिपुरबाट करिब 150 जना अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न तालिमका साथै रोजगारीहरू प्रदान गर्दै आएको छ अपाङ्गता भएका व्यक्तिहरूलाई आवासीय सुविधासहित तालिममा जोडिरहेको यस संस्थाले तालिम प्राप्त व्यक्तिहरूलाई समाजमा पुनस्थापना गर्ने कुरामा पनि उत्तिकै जोड दिइरहेको छ यस सवालमा थप बताउनुहुन्छ बिआइए इन्स्टिच्युटका सचिव नमाङ शेर्पा उचेरमा नै बसेर के गर्नुपर्छ भन्ने सोचका साथ आफै सङ्घर्ष गर्दै गएँ अगाडि बढ्दै गएँ त्यस क्रममा मैले चाहिँ यो थङ्का पेन्टिङ सिकेँ लगभग 6 वर्ष जति त्यसपछि चाहिँ मैले मलाई के लाग्यो भने यो चाहिँ एउटा आफूले पनि एउटा राम्रो भएको हुनाले यो पेन्टिङ चाहिँ एउटा मेन्टली पनि हामी एउटा डिप्रेसनमा जाने यस्तो खालको मान्छेहरूलाई पनि यसलाई अलिकति माइन्डलाई बिजी बनाउने एउटा माइन्डको थेरापी पनि हुने रहेछ होइन आफू जस्तै हुलचेरमा बस्ने साथीहरूले चाहिँ अब चाहिँ सिकाउनु पर्छ मैले आफूले जानेको सिप चाहिँ म जति गाह्रो भएर सिकेँ पनि साथीहरूलाई चाहिँ एक्सेस दिएर उहाँहरूले चाहिँ सिकाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बिआइए फाउन्डेसन सुरु गरेर यो काम गर्दैछु लगभग हाम्रो यो संस्था सुरु गरेको लगभग 8 वर्ष भयो 8 वर्षको दौरानमा हामीले 2 जना स्टुडेन्टबाट सुरु गरेको अहिले आएर हाम्रोसम्म 30 जना जति मेरो स्टुडेन्टहरू छन् 30 जना स्टुडेन्टमध्येमा चाहिँ मैले अघिल्लो वर्ष 9 जना र यो वर्ष 2 जना गरेर 11 जनालाई चाहिँ ग्रेजुएट बनाइसकेँ मैले त्यसको लागि कसैको हेल्प चाहिँदैन उहाँहरू आफै एउटा पेन्टिङ तयार पार्न सक्षम भइसकेको छ गर्दा गर्दै अहिले चाहिँ हाम्रो अबको दिनहरूमा चाहिँ वर्षै पछि प्रत्येक वर्ष 2 जना 1 जना 2 जना गर्दै 4 जना 5 जना गर्दै चाहिँ ग्रेजुएट हुँदै जानेछ र ग्रेजुएट भइसकेको साथीहरूलाई चाहिँ हामीले जबको रूपमा एउटा बेसिक स्यालेरी दिएर जबको रूपमा काम गरिरहेछौँ उहाँहरू चाहिँ भने उहाँहरूको ठाउँमा चाहिँ फेरि नयाँ नयाँ स्टुडेन्टहरूले चाहिँ रिप्लेस गर्दैछौँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 9 बाघखोर स्थायी घर भई हाल बिआइए इन्स्टिच्युटमा थान्का बनाउने काम गर्दै आएका अक्कल तामाङ गाडी दुर्घटना भएर मेरुदण्ड पक्षघात हुन पुगे जसले उहाँलाई मनोसामाजिक अपाङ्गताको अवस्थासम्म पनि पुर्यायो तर बिआइए इन्स्टिच्युटमा आइसकेपछि भने उहाँमा जीवनप्रति सकारात्मकता फैलिँदै गयो र फलस्वरूप लामो समयको तालिम पश्चात हाल उहाँ त्यसै बिआइए इन्स्टिच्युटमा काम गर्दै बाहिर कोठा भाडामा लिएर मर्यादित एवं सम्मानित जीवन बिताइरहनु भएको छ थप उहाँकै आवाजमा मेरो घर नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 9 बाघखोर मेरो अपाङ्गता भएको अवस्था चाहिँ यो मेरो गाडी दुर्घटना एक्सिडेन्ट भइसकेपछि म जाँदाखेरि चाहिँ जस्तो हस्पिटल पुग्दाखेरि म एकदम डिप्रेसनमा म पनि यस्तो सिक्नु मन छ म पनि के गर्न मन छ भनेर चाहिँ मैले कन्ट्याक्ट नम्बरमा कल गरेर सरलाई रिक्वेस्ट गरेपछि चाहिँ सरले अनि ल हुन्छ आउनुहोस् भनेर चाहिँ हामीलाई बिआइएमा कोर्स सकेर चाहिँ म अहिले हाल
बाहिर बस्न थालेको छु, एकदम खुसी भइरहेको छ। किनकि हाम्रो यो बिआई इन्स्टिच्युटले चाहिँ म के भन्न चाहन्छु भने, हामी जस्तो यस्तो बिकट बिकट ठाउँको मान्छेले चाहिँ ल्याएर यहाँ यस्तो काम सिकाएर काम बिआई इन्स्टिच्युट अनि हाम्रो गुरु रेम्पोचेले धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कालीकोट जिल्ला घर भई बिआई इन्स्टिच्युटमा आवासीय रूपमा बसिरहनु भएका सुशीला साई इन्स्टिच्युटमा महिलाहरूले ओढ्ने सल बनाउने काम गर्नुहुन्छ। भौतिक सामाजिक अवरोधहरूले कालीकोटमा रहँदा धेरै शास्ति भोग्नुपर्ने भए पनि हाल आफू जस्तै अन्य अपाङ्गता भएका व्यक्तिहरूसँगै काम र विभिन्न खेलकुदमा पनि जोडिन पाउँदाको हर्ष साईले हामीसँग यसरी पोख्नुभयो। म उच्चिरमै बसेर करिब 8 वर्षदेखि मैले ढाकामा आफ्नो सिमुल सिफारिसी आएको छु। ढाका भनेको एउटा महिलाहरूले ओढ्ने एउटा सोल हो, दुई थरीको धागो हुन्छ, एउटा मसिनो सटर हालो र एउटा बुट्टा हालो, बाक्लो चाहिँ बुट्टा हालो र मसिनो सटर हालो, त्यो दुइटै मिलाएर ढाका बनाइन्छ। सेवा सेवा सुविधाहरू हामीले खान बस्न र हामीले अलिक खेलकुदहरू खेल्नमा पनि मद्दत गरिरहेको छ यस संस्थाले। हामी यदि बिरामी भयो भने हाम्रै संस्थामा एउटा सानो मेडिकल छ, त्यो मेडिकललेबाटै हामीले उपचारहरू गर्ने हो, उहाँले नै हेर्नुहुन्छ सानोतिनो बिरामीहरू, उहाँले हेर्नुहुन्छ र यो सबै नै हाम्रो संस्थाको आफ्नो व्यक्तिगत खर्च नभए हाम्रो संस्थाले नै बिहान गर्छ। किनभने चाहिँ गाउँमा अब पराजस हामी जस्ता मान्छेहरू पराजस हुँदैनन्, भए पनि अब एक दुईजना हुने हो होइन, अनि त्यहाँ अब यताउता जान चाहिँ सकिँदैन, पहाडको ठाउँ हो। अब स्कुलमा जाँदाखेरि अर्काको सहायतामा, आउँदाखेरि पनि अर्काको सहायतामा गर्ने। त्यस्तै जुम्ला घर भएका खडक रोकाया मेरुदण्ड पक्षघात भएको धेरै समय भएको छैन। निकै हँसिला र मिजासिला स्वभावका रोकाया हाल बिआई इन्स्टिच्युटमा बसेर थानका पेन्टिङको काम गर्दै आउनुभएको छ। घर समाजमा आफू जस्तो अपाङ्गता भएको व्यक्ति कोही नहुँदा असहज जीवनयापन गरिरहेका रोकाया पनि बिआई इन्स्टिच्युटमा आइसकेपछि खुसी देखिनुहुन्छ। थप उहाँको आफ्नै आवाजमा, अहिले बिआईमा बसेर म काम गर्छु थानका पेन्टिङ। पहिला घरमा हुँदाखेरि हुन्थ्यो, कोही थिएन, आफ्नो साथीभाइ दाई दाइ दिदीहरू, म जस्तो अपाङ्ग है, अनि मलाई घरमा अलि अप्ठ्यारो लाग्थ्यो। जब यहाँ बिआईमा आउँदाखेरि, काठमाडौँ आउँदाखेरि सबै दाई दिदी भाइहरू सबै हुनुहुन्छ, म जस्तो मलाई अहिले राम्रै भइरहेछ भनौँ। खाने बस्ने चाहिँ बस्ने फेरीमा, खाने फेरीमा हो, बसिरहेछौँ, काम गरिरहेछौँ। अब यस्तै हो, अब थान्का बनाएर काम गरेर अब अगाडि बढ्न चाहन्छु भन्छु। कार्यक्रमको दोस्रो चरणमा अब हामी अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न प्रस्तुत गर्दैछौँ। आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका रोजगारका सवालमा बिआईए इन्स्टिच्युटका कार्यकारी निर्देशक गोकर्ण ढुङ्गानाज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। कस्तो छ हजुरलाई? अनि ठिकै छ। म यहाँहरूको कामप्रति एकदम प्रभावित छु कि, म हेर्छु कहिलेकाहीँ त्यहाँ जोरपाटीभित्र छिर्दाखेरि होइन, कुनै दिन म गोकर्ण सरलाई भेटेर के गराउनु भएको छ भनेर सोध्न नपाए हुन्थ्यो टेलिभिजनमा भन्ने मेरो चाहना थियो कि। आज मैले सोध्ने भएँ, के हो बिआईए भने चाहिँ के हो सर, अलिकति बताइदिनुहोस् न। बौद्धिसत्व इन एक्सन भने खासमा चाहिँ यो चाहिँ बौद्धिसत्व भनेको कम्प्यासन भन्छ यसलाई चाहिँ नेपालीमा भन्दा करुणा। सो हाम्रो चाहिँ नाम चाहिँ कसरी बनायो भने बौद्धिसत्व इन एक्सन भनेको जस्तै तपाईँले कुनै मान्छेलाई समस्यामा देख्दा हामीलाई चाहिँ उसलाई केही सहयोग गरिदिनु पाए हुन्थ्यो भन्ने हामीलाई सोच आउँछ होइन। तर त्यो प्रायः त्यो सोच चाहिँ त हाम्रो सोचमा मात्रै रहन्छ या बोलीमा मात्रै रहन्छ। यो तपाईँको सोच या बोलीमा भन्दा पनि यो तपाईँको कार्यमा हुनुपर्छ भन्ने हिसाबले बौद्धिसत्व इन एक्सन यसरी नाम यसको नामाकरण गरिएको हो। हामीले गर्ने काम भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको हामीले एकाडेमिक क्वालिफाइड मान्छेहरूलाई चाहिँ हामीले त्यसरी हेर्दैनौँ। अब हामीले हेर्ने भनेको कस्तो व्यक्तिहरूलाई भने जो चाहिँ एकाडेमिकली उहाँसँग क्वालिफिकेसन छैन, आफ्नो मस्कुलर पावरले काम गरिरहनु भएको छ, कुनै भनौँ चाहे बाई बर्थ होस् या कुनै एउटा दुर्घटनामा परेर उहाँ अपाङ्ग हुनुभयो अब, सो त्योभन्दा पछाडि उहाँको अब जीवन कसरी अगाडि बढाउने त अन्त त्यो खालको व्यक्तिहरूलाई हामीले चाहिँ कुनै पनि खालको सिपहरू हामीले प्रायः दिनेको हस्तकलाका सामानहरू बनाउने हामीले सिप उहाँलाई सिकाउँछौँ। र हाम्रो सिपहरू चाहिँ प्रायः अलिक लङ टर्मको हुन्छ, हामीले चाहिँ 5 वर्ष, 6 वर्ष, 7 वर्षसम्मको तालिमहरू पनि दिन्छौँ। किनभने हामीले चाहिँ अलिकति यो क्षेत्रमा हामी संस्था स्थापना गर्नुभन्दा अगाडि हामीले अलिक बुझ्दा के चाहिँ पायौँ भने अपाङ्गता भएका थुप्रै व्यक्तिहरूले थुप्रै तालिमहरू लिनुभएको चाहिँ हामीले भेट्यौँ होइन। तर त्यो तालिमको आधारमा उहाँले जीविकोपार्जन गरेको चाहिँ हामीले अलिक कम नै भेट्यौँ। त्यो भएको हुनाले गर्दा हामीलाई के लाग्यो भने हामीले कुनै एउटा यस्तो तालिम दिउँ जुन तालिममा उहाँहरूलाई चाहिँ हामीले पूर्ण रूपमा उहाँलाई पोख्त पार्न सकौँ र उहाँले भोलिको दिनमा त्यही तालिमलाई चाहिँ आफ्नो जीविकोपार्जनको एउटा माध्यम बनाउन सक्नुहोस्। त्यो आधारले चाहिँ हामीले चाहिँ लामो खालको ट्रेनिङहरू दिन्छौँ। अहिले हामीसँग भएको तालिमहरूमध्ये थान्का बनाउने एउटा एप्लिक थान्का भनेको भुटनिस आर्ट फर्म छ, त्यो चाहिँ हजुरको हाम्रो थ्रेड र फेब्रिकहरू मात्रै युज भएर बन्छ, त्यो बनाउँछौँ। हाम्रो गलैँचा बन्छ, त्यहाँ ढाका बन्छ, अगरबत्ती बन्छ, माला बन्छ, तामाका मूर्तिहरू बन्छन्। र योभन्दा बाहेक हामीले चाहिँ त्यहाँ भएका अपाङ्गता साथीहरूलाई तालिम त छँदैछ, त्योभन्दा बाहेक पनि उहाँलाई अतिरिक्त क्रियाकलापमा पनि हामीले उहाँहरूलाई चाहिँ कुनै न कुनै तरिकाले
उहाँलाई हामीले संलग्न गर्नुपर्छ, किन उहाँको एउटा मेन्टल र फिजिकल स्ट्याटसलाई एक्टिभ राख्न र हेल्दी राख्नको लागि पनि हामीले त्यो गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले उहाँलाई विभिन्न खालको खेलकुदहरू, विल चेयर, बास्केटबल, क्रिकेट, स्विमिङहरूको लगायतका विभिन्न खेलहरूमा चाहिँ हामीले उहाँलाई अहिले चाहिँ एउटा तरिकाले सहभागी गराउँदै लैराखेका छौँ। कस्तो राम्रो कुराहरू भयो क्या, यो हाम्रो नेपाल टेलिभिजन हेरेका दर्शकले पनि आज एकदम चनाको साथ बिआइएले के कामहरू गरेका छ भनेर चाहिँ उहाँले चाहिँ हेरिरहनु भएको छ। यति भन्दै गर्दाखेरि कस्ता प्रकारका अपाङ्गता भएको साथीहरू त्यहाँ आउनु भएको छ र अलि टाढा टाढाबाट पनि आउनु भएको छ कि कतिको सङ्ख्यामा उहाँले तालिम लिनुहुन्छ र तालिम सँगसँगै रोजगारको पनि व्यवस्था गर्नुभएको छ कि अलिकति त्यसको बारेमा पनि छलफल गरौँ न। अहिले हामीसँग 130 जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। हामीले चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले कुनै पनि उहाँले जुन चाहिँ जति पनि हामीसँग तालिमका अवसरहरू छन् त्योमध्ये उहाँले केमा चाहिँ उहाँलाई इच्छा लाग्छ उहाँले त्यो चुज गर्न पाउनुहुन्छ हाम्रो सिटको अभाइलिटीको आधारमा, र त्यसको आधारमा उहाँलाई हामीले तालिम दिन्छौँ। तालिम दिइसकेपछि हामीले पनि मैले अघि पनि यहाँलाई जानकारी गराएँ, हाम्रो तालिमहरू अलिक लङ टर्मको हुन्छ, अलिक 5 वर्ष, 6 वर्ष, 7 वर्षसम्म पनि उहाँलाई राखेर तालिम दिनु भएको हुनाले गर्दा हामी पनि चाहँदैनौँ कि हाम्रो उहाँप्रतिको जति पनि हामीले उहाँहरूलाई भनौँ त्यहाँ रेखदेख उहाँहरूको तालिममा दिन हामीले गरेको खर्चहरू यसले गर्दा भोलि उहाँले जीविको पार्छन् त त्यसलाई नै आधार बनाउनुहोस् भन्ने हाम्रो पनि मान्यता हुन्छ। त्यो भएको हुनाले गर्दा हामीले जस्तै मानव थान्कालाई नै हामीले उदाहरणको रूपमा लिनियो भने जस्तै हिजोको दिनमा थान्का हामीले सुरु गर्दा हामीसँग अहिले हारेर 30 जति अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ थान्कामा तालिम लिइरहनु भएको छ। त्योमध्ये 11 व्यक्तिहरू जो चाहिँ बिएमा आएर हामीसँगै तालिम लिएर अहिले त्यो तालिम सक्नुभयो, उहाँहरू अहिले हामीसँगै एज अ प्रडक्सन युनिटमा चाहिँ कर्मचारीकै हिसाबले काम पनि गरिरहनु भएको छ। तर त्यो हामीले चाहिँ उहाँलाई चाहिँ वैकल्पिक रूपमा चाहिँ त्यो हामीले उहाँलाई प्रस्ताव गर्छौँ, किनभने हाम्रो चाहना पनि के हुन्छ भने एउटा अपाङ्गता भएको व्यक्तिले यति लामो राम्रो तालिम लिइसके पछाडि ऊ पनि आफ्नो समाजमा फेरि फर्केर जाओस् र त्यो समाजमा ऊ जस्ता भएका अरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उसले समेटेर र आफूले जानेको स्किललाई चाहिँ उसले उनीहरूमा सहभागी उनीहरूलाई पनि गराओस् भन्ने हाम्रो इच्छा हुन्छ। त्यो भएर उहाँहरू कोही एउटा अपाङ्गता भएको व्यक्तिले चाहिँ ल म यो गर्न राजी भएँ मलाई बिहाले के गरिदिन्छ त भनेर भन्नुभयो भने हामीले चाहिँ उहाँलाई कुन ठाउँमा कुन रूपमा सहयोग गर्न सक्छौँ त्यसमा हामी विचार गर्न हामी एकदमै आतुर पनि छौँ, किन हाम्रो कन्सर्न भनेकै त्यही हो एउटा अपाङ्गता भएको व्यक्तिले, किन एउटा मात्रै संस्थाले गरेर त पुग्दैन। सो आजको दिनमा हामी चाहिँ 130 छन्, भोलि त 130 अरू 10 मात्रै गर्दा त 1300 मान्छेले अवसर पाए नि त। सो यो चाहिँ यसरी चाहिँ मल्टिप्लाई हुँदै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अझ एउटा अपाङ्गता भएको मान्छेले नेपालको भौगोलिक हिसाबले भनौँ न स्रोत साधनका हिसाबले सबै ठाउँहरू अपाङ्ग मैत्री छैनन्, त्यो नभएको हुनाले गर्दा कति ठाउँ उहाँहरूले आफैले चाहँदा चाहँदै पनि तपाईँको इन्फ्रास्ट्रक्चरले गर्दा उहाँहरू त्यहाँ जान सक्नुहुन्न। हो त्यस्तो खालको मान्छेहरूलाई हामीले त्योभन्दा पछाडि हामीले उहाँहरूलाई आवश्यक सुविधा चाहिँ दिँदैनौँ, किनभने उहाँ जागिर भइसके पछाडि त्यो ठाउँ चाहिँ हामीले अरूलाई दिनुपर्ने हुन्छ, किन अरूलाई पनि हामीले अवसर दिनुपर्ने हुन्छ। तर उहाँहरू चाहिँ बाहिर आफ्नो तरिकाले एउटा स्पेस खोजेर आफू बाहिर एउटा कर्मचारी हिसाबले बाहिर बस्नुहुन्छ, तर बिआईमा आएर आफ्नो रोजगारको कामहरू चाहिँ गर्न सक्नुहुन्छ। जस्तो उहाँले रोजगारको काम गर्ने सिलसिलामा छैन, जुन आफ्नो सामग्रीहरू उत्पादन गर्नुहुन्छ, हजुर, त्यो सामग्रीहरू उत्पादन भइसकेपछि यहाँ बजारको अवस्था कस्तो छ सर? किन भन्दाखेरि बजार नभइकन उहाँहरूको फेरि त्यो उत्पादनमा लाग्ने रोजगारको पनि सुनिश्चितता हुँदैन, हामी जस्तो मिडियाले अथवा कसले के सहयोग गर्नुपर्ने त्यो त गरौँला, यद्यपि बजार कस्तो छ सर, कति खुसी हुनुहुन्छ होइन, र बजार कसरी चाहिँ यहाँले व्यवस्थापन गरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न। अब हजुर भने चाहिँ यो च्यालेन्जिङ छ, हेर्नुहोस् होइन, अभियस च्यालेन्जिङ छ, तर हामी एउटा कुरामा के चाहिँ मान्यता राख्दैनौँ भने अब हामी कहिले पनि मार्केटमा हामीले प्रडक्टहरू लिएर जाँदा यो अपाङ्गता भएको व्यक्तिले बनाइदिएको भनेर चाहिँ भन्दैनौँ, त्यो स्टोरी चाहिँ राख्छौँ अभियसली, किन त्यसले त्यसको त्यसमा भ्यालु एड चाहिँ गर्छ। तर एउटा मान्छेले एउटा थान्का बनाउँछ नि, त्यो थान्का नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यहाँ हुनुपर्ने जुन एउटा तपाईँको थान्का एउटा राम्रो आर्टिस्ट हुनुपर्छ उहाँहरू चाहिँ, उहाँले काम चाहिँ कामै देखिनुपर्छ। तर त्यो पछाडि एउटा मान्छेले मानौँ न एउटा तपाईँलाई एउटा थान्का किन्नु नै छ, तपाईँलाई किन्नु नै छ, तपाईँले एकदम राम्रो थान्का पाउनुभयो, तर त्यो थान्का एउटा अपाङ्गता भएको व्यक्तिले बनाएको भन्ने कुरा हजुर जानकारी पाउनु भयो भने त हजुर त्यो थान्का अझ बढी खुसीका साथ लानुहुन्छ नि त, किनभने हजुरले किन्नु त किन्नु त्यो किन्नु नै हुन्छ। तर तपाईँले त्यसको पछाडि त्यो तपाईँले किनेको पैसा कहाँ जान्छ भन्दा अपाङ्गता भएको व्यक्ति या अपाङ्गता भएको संस्था त जान्छ नि त, तपाईँले त्यसलाई त्यो झन् खुसीका साथ लानुहुन्छ नि त। सो त्यो एउटा भ्यालु एड गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर हाम्रो कन्सर्न चाहिँ के हुन्छ भने उहाँहरू चाहिँ राम्रो प्रपर आर्टिस्ट नै हुनुपर्छ भन्ने हो। अब बिआईको सवालमा अहिले हामीले चाहिँ प्रायः हस्तकलाको सामानहरू मात्र उत्पादन गर्ने भएको हुनाले गर्दा अब हामी पनि अहिले 9 भयो स्थापना भएको, अब हाम्रो चाहिँ के छ भने जस्तो अपाङ्गता भइसकेर हामीले तालिम दिइसकेर तालिम सम्पूर्ण रूपमा चाहिँ कम्प्लिट गरिसकेको मान्छेहरू चाहिँ अलिक कम हुनुहुन्छ, त्यो हाम्रो उत्पादन एकदमै धेरै चाहिँ छैन। त्यो भए हुनाले गर्दा चाहिँ हामीलाई त्यति धेरै च्यालेन्ज छैन। अब अहिले मैले हजुर जानकारी गराएँ, हामीसँग अहिले पूर्ण रूपमा चाहिँ एकजना हामीसँग शिक्षक र अरू 11 अपाङ्गता भएका विद्यार्थीहरू पनि गरेर 11-12 चाहिँ अहिले हामीसँग थान्का मात्रै काम गरिरहनु भएको छ। सो एउटा थान्का हजुरको राम्रो खालको थान्का बनाउनलाई उहाँलाई आनन्दले
मजाले एउटा मान्छेलाई चार पाँच महिना समय त लाग्छ नै. सो एउटा व्यक्तिले बडा मुस्किलले वर्षमा बनाउने भनेको त्यो चार पाँचवटा मुर्की थान्का बडा मुस्किलले बनाउने हो. त्यो त्यति धेरै सङ्ख्या चाहिँ होइन. अनि हामी चाहिँ के गर्छौँ भने एउटा अपाङ्गता भएको व्यक्तिले चाहिँ त्यो बनाउन सक्छ भन्ने कुरा पनि यो समाजलाई हामीले चाहिँ अवगत गराउनु चाहिँ एकदमै महत्त्वपूर्ण हामीलाई लाग्यो. त्यो भएको हुनाले हामी प्रत्येक वर्ष एउटा चाहिँ प्रदर्शन चाहिँ गरिदिन्छौँ हाम्रै संस्थामा चाहिँ. हामी उहाँले बनाएको जति पनि थान्का मूर्तिहरू छन् त्यसलाई हामी चाहिँ प्रदर्शनमा राखिदिन्छौँ. र हामी चाहिँ नेपालमा हामीसँग भयो हामीले हाम्रो चिन्जना भएको त हामीले बोलाउन सक्ने राम्रो राम्रो आर्टिस्टहरूलाई चाहिँ हामी बोलाउँछौँ. अनि आर्टिस्ट मात्रै होइन तपाईँको सम्पूर्ण समाजका विभिन्न तर तबकाका व्यक्तिहरूलाई त्यहाँ बोलाएर हामीले प्रदर्शन उहाँलाई सहभागी गराउँछौँ ताकि उहाँले चाहिँ एउटा अपाङ्गता भएको व्यक्तिले कसरी बनाउँछ त्यो कुरा पनि हेर्न पाओस् र कस्तो बनाउँछ त्यो पनि हेर्न पाओस्. यो दुइटै कुरा भइसके पछाडि कतिले चाहिँ तपाईँको त्यहीँबाट चाहिँ लगि पनि दिनुहुन्छ किनि पनि दिनुहुन्छ. जस्तो यो त्यहाँ तालिम लिने अथवा रोजगारमै अभिवृद्धि हुनको लागि चाहिँ नि यहाँलाई कस्तो खालको चाहिँ नि चुनौतीहरू छ जुन अलिक सङ्ख्यामा वृद्धि गर्न पाए हुन्थ्यो भनी पनि होला अथवा अलिक बढी सङ्ख्यामा अपाङ्गता भएको व्यक्तिको सहभागिता गर्न पाए पनि हुन्थ्यो होला भनी पनि होला. कुनै सङ्घ संस्था अथवा राज्य अथवा नागरिक समाज होइन तपाईँहरूको त्यो जुन कार्यक्रमलाई अझ चाहिँ अगाडि बढाउनको लागि के चिजहरू गर्न पाए हुन्थ्यो होला भनी यहाँलाई के लागेको छ? यहाँले भने जस्तो पक्कै पनि अब प्रत्येक नागरिकको होइन तपाईँको उहाँहरूको रोजगारको उहाँको शिक्षाको उहाँको स्वास्थ्यको जिम्मेवारी राज्यको हो नै राज्य बनेकै त्यसका लागि हो होइन. सो यसमा चाहिँ अहिले हामीले चाहिँ जनरल हामीले के देख्छौँ भने अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँको उहाँको एनमा नियममा सम्पूर्ण कुराहरू लेखिएका छन् त्यसमा दुई मत नै छैन. तर जब हामी व्यवहारिक पाटोलाई पल्टाएर हेर्छौँ त्यहाँ थुप्रै कमी कमजोरी हामी देख्छौँ होला. राज्यका आफ्नै अरू अहिले तत्कालका लागि अरू नै उसका प्रायोरिटीका विषयहरू हुन सक्छन् तर तथापि तपाईँको एउटा व्यक्तिले एउटा उमेरमा एउटा पाएको जन्म ऊ अपाङ्गतै भइहाल्यो भने पनि उसले त त्यो बाँच्न पाउने अधिकार त उसको छ नि त होइन. अब यो चाहिँ अहिले हाम्रो प्रायोरिटीमा परेन त भन्दा त उसको उमेर त ढल्क्यो नि त. सो उसले त ऊ त त्यो अवसरबाट वञ्चित भइ नै हाल्यो. त्यो भावले गर्दा यसलाई नजर अन्दाज चाहिँ सरकारले कुनै पनि हातमा गर्नु हुँदैन हामीले गर्नु दिनु हुँदैन भन्ने कुरामा चाहिँ अझ यस्तोमा त हजुरको जस्तो मिडियाहरूको चाहिँ अझ ठुलो भूमिका रहन्छ. यो कुरा हामीले उहाँलाई झझ पनि पर्छ. तर त्यति भनिरहँदा अझ हामी पनि जो चाहिँ यो समाजको यो राष्ट्रकै नागरिक छौँ हाम्रो पनि त जिम्मेवारी हो. सो त्यो भएको यसलाई चाहिँ दोहोरो हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई. सरकारलाई पनि घचघ गाउँदै लैजाने उहाँलाई पनि सचेत बनाउँदै लैजाने तर हामीले हाम्रो तर्फबाट के कति गर्न सक्छौँ त्यसलाई पनि अभिवृद्धि गर्दै लैजाने. आजको दिनमा हेऱ्यो भने नेपालमै अपाङ्गता क्षेत्रमै काम गर्ने थुप्रो संघ संस्थाहरू हुन्छ. अब एउटा कुरा अब हजुरलाई त अझ बढी यसमा जानकारी होला अभियसली पनि हाम्रो चाहिँ म कता कता हामी जस्तो एउटा खालको समन्वयनको एकदम कमी देख्छौँ होइन. जस्तो एउटा अपाङ्गता भएको चाहिँ म मेरो संस्थाले मात्रै कसरी अगाडि बढाउने भन्नुभन्दा पनि हामी अपाङ्गता क्षेत्रमा काम गरिरहेको हुनाले गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई सामूहिक रूपमा चाहिँ हामी कसरी अपलिफ्ट गर्न सक्छौँ भन्नेमा चाहिँ हाम्रो अलिकति समन्वय चाहिँ मैले कम भएको देख्छु. अब यसमा चाहिँ सरकार अथवा तपाईँको भनौँ न को को यसको लागि जिम्मेवार हुनुहुन्छ उहाँले कम्तीमा एउटा मोनिटरिङ बडी जस्तो बनाइदिएर र तपाईँले यस्तो खालको काम गरिरहनु भएको छ उहाँले यस्तो खालको काम गरिरहनु भएको छ तपाईँले यो पार्टमा गएर मिलिदिनुहोस् है अथवा तपाईँले यति गरेपछि योभन्दा पछिको पार्ट चाहिँ उहाँलाई दिनुहोस् है भन्ने खालको एउटा कोअर्डिनेसनको मेकानिजम बनिदिएको भए चाहिँ अझ अहिले अपाङ्गता क्षेत्रमा जे जति काम गरेर यसको प्रभाव अझ बढेर जान्थ्यो होला. त्योमा त हाम्रो कमी नै छ. तर राज्यले गर्नुपर्ने मैले अघि पनि भने होला हाम्रो चाहिँ एन नियममा थुप्रै कुराहरू लेखिए तापनि व्यवहारिक पक्षमा थुप्रो कमी कमजोरी देखिन्छ. हो यसमा चाहिँ राज्यले पनि अलिक बढी सजग हुनुपर्छ. यसमा मिडिया हामी जस्तो अपाङ्गतै क्षेत्रमा काम गर्ने सङ्घ संस्था अपाङ्गता भएका व्यक्तिहरू स्वयं सबैले चाहिँ एउटा क्युमुलेटिभ एउटा आवाज उठाएर हामीले चाहिँ घचघचाउनु पर्छ जस्तो लाग्छ. तर हामीले यो भनिरहँदा हामी हाम्रो साइडबाट हामी के कति गर्न सक्छौँ यसलाई गर्दै लैजानु पनि पर्छ. स्रोत साधनको कमी छ होइन. नेपाल आफै पनि अब हजुरलाई थाहा छँदैछ हामी एकदमै धेरै इकोनोमिकली पनि एकदमै वर्ल्ड डुइङ नेसन पनि होइनौँ. हाम्रो आफ्नै तपाईँको बाटोघाटो भनौँ अपाङ्ग मैत्री संरचनाकै कति धेरै कमी कमजोरहरू छ. अब मैले बोल्नै पर्दैन हाम्रो बकायदा नियममा लेखिया छ जति पनि सरकारी अथवा अरू पनि जति पनि खालको भौतिक संरचनाहरू बन्छन् ती सम्पूर्णहरू चाहिँ अपाङ्ग मैत्री बन्नुपर्छ भने बकायदा लेखिया छ. तर तपाईँ हामी अहिले एउटा दुईवटा सरकारी भवनमा जाउँ त त्यो कुरा हामी भेट्दैनौँ त. हिजो भर्खर मैले एउटा राष्ट्र ब्याङ्कको एउटा चाहिँ सर्कुलरदेखि हेरिरहेको थिएँ जहाँ चाहिँ भर्खर राष्ट्र ब्याङ्कले के भनिरहेको थियो भने जति पनि एटिएमहरू छ त्यसलाई चाहिँ अपाङ्ग मैत्री बन्नुपर्छ है भन्ने कुरा अहिले आइरहेछ होइन. भनेपछि हामी यो कुरामा चाहिँ नियममा भयो भने कति पछि छौँ भन्ने कुरामा त तपाईँको पनि कमजोरी छ हाम्रो पनि छ अपाङ्गता भएको मान्छेको स्वयंको पनि होला होइन. सो यो हामीको बिचमा एउटा कोअर्डिनेसन बनाएर हामी कसरी जाने भन्ने कुरामा चाहिँ हामीले ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ. जस्तो यहाँले काम गर्दै गर्दाखेरि कहाँ नेपालभरि नै अरू जिल्लामा नै काम गर्नुभएको छ या अरू काठमाडौँको जोरपाटीमा मात्रै रहनु भएको छ कि अरू कहाँ कहाँ काम यहाँहरूको चाहिँ सञ्चालनमा आइरहेका छन् यहाँको कार्यक्रमहरू? हामीले यो संस्थालाई सुरु गर्दा हाम्रो चाहिँ किनभने हामी एउटा काम चाहिँ के क्लियर छ भने अपाङ्गता क्षेत्रको सम्पूर्ण समस्याको समाधान हामी दिन सक्छौँ भन्ने कुरामा हामी दिन सक्दैनौँ भन्ने कुरा हामी एकदमै क्लियर छौँ होइन. किनभने यो सम्भवै नभएको कुरा हो होइन. हामीले चाहिँ खालि एउटा पाइलट रूपमा हामीले के कति गर्न सक्छौँ त्यो गर्दै लैजाने र हामीले गरेको काम चाहिँ अरूले रुप्लिकेट गरिदियोस् अरूले सिको गरेर यसलाई पनि इम्प्लिमेन्ट गरिदियोस्
भन्ने हाम्रो चाहना हो। अहिले तत्कालको लागि हाम्रो चाहिँ अब भनौँ न अहिले हामी चाहिँ जोरपाटीमा हाम्रो चाहिँ एउटा अफिस छ जहाँ चाहिँ हामी 95 अपाङ्गता भएका व्यक्तिहरूले हामीले राखिरहेको छौँ र एउटा हाम्रो अर्को सेन्टर चाहिँ किर्तिपुरमा छ किनभने भूकम्पपछि चाहिँ थुप्रो मान्छेहरूले चाहिँ हामीलाई कल गरेर हाम्रो चाहिँ अब रिहाब सकियो अब हाम्रो उपचार भयो अब हामीले चाहिँ घरको फर्केर जाने वातावरण बनेन काठमाडौँमै कतै बसेर केही सिप सिक्ने एउटा आधार हजुरले दिनु पर्यो भनेर कति संस्थाले फोन गरेपछि हामीले चाहिँ सकि नसकी आफ्नो स्रोत साथीले जे जति भ्याउँछ किर्तिपुरमा पनि हामीले एउटा अर्को एउटा ठाउँ लिएर त्यहाँ चाहिँ 35 अरू अपाङ्गता भएका व्यक्तिहरूलाई राखेर उहाँलाई त्यहाँ पनि हामीले तालिम दिइरहेको छौँ। अहिले हामी चाहिँ नेपाल हामी चाहिँ छन् त नेपालभरिको मान्छेहरू हुन्छ काठमाडौँकै लोकल हामीसँग जहाँसँग चाहिँ एउटा पनि हुनु न सबैजना राहा दिउँ जाउँ न नेपालभरिको जुम्लादेखि लिएर पश्चिमदेखि पूर्वसम्म सबै ठाउँको अपाङ्गता भएका व्यक्तिहरू चाहिँ हामीसँग हुनुहुन्छ प्रतिनिधि रूपमा चाहिँ हामीसँग सम्पूर्ण नेपालको भूभागहरू चाहिँ हामी समेटेका छौँ तर हाम्रो सेन्टर चाहिँ अब भनौँ न फिजिकल रूपमा चाहिँ अहिले एउटा जोरपाटीमा र एउटा चाहिँ किर्तिपुरमा छ। जस्तो यति कुरा गर्दा गर्दा यहाँले सरकारसँगको सहकार्य भनौँ न अब स्थानीय तह प्रदेश तह सङ्घीय तहहरू छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय होइन हाम्रो महिला बाल बालिका ज्येष्ठ नागरिक मन्त्रालय स्थानीय सरकार प्रदेश सरकार यहाँको सहकार्य कस्तो छ? मैले महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग कुरा गर्दा उहाँले एकदमै खुसी व्यक्त गरेर उहाँले एकदम राम्रो काम गर्नुभएको छ हामीले पनि उहाँलाई केही सम्झिरहेको छौँ भन्नुहुन्थ्यो के छ यहाँ उहाँहरूसँगको सहकार्य चाहिँ सरकार निकायको जानकारीमा चाहिँ हामी छौँ यो कुरा हामी ढुक्क छौँ किनभने हामीले जति पनि कामहरू गर्दाखेरि उहाँहरूको सहभागिता रहन्छ यो माननीय मन्त्रीज्यूहरूको हाम्रो चाहिँ मन्त्रालयका सचिवहरूको नगरपालिकाका मेयर साहबहरूको हाम्रो जति नै हामीले कार्यक्रम गर्छौँ हामी पनि उहाँहरूलाई नै समेटेर गर्ने भएको हुनाले गर्दा हामीले जति नै इभेन्टहरू गर्छौँ हाम्रो वार्षिकमा 7-8 हाम्रो इभेन्ट नै हुन्छ प्रत्येक इभेन्टमा उहाँहरूको सहभागिता चाहिँ हुन्छ सो उहाँहरूको जानकारीमा हामी छौँ सो उहाँले कहिले हामीलाई रिक्वेस्ट पनि गर्नुहुन्छ कि हामीसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ तपाईँले मिल्छ भने त्यहाँ कुनै तालिममा राखिदिनुहोस् या उहाँले हामीले के गर्ने भन्ने हामी समन्वय पनि हामीसँग गर्नुहुन्छ तर आर्थिक पाटोमा चाहिँ आर्थिक पाटोमा चाहिँ अहिले भर्खरै अहिले यो वर्षमा त हामीलाई चाहिँ नगरपालिका गोकर्णेश्वर नगरपालिकाले मात्रै अलिकति बजेट चाहिँ छुट्याइदिएको छ नोमिनल भए पनि तर हामीले एउटा खुसी लाग्यो सरकारले पनि रिकगनाइज गरिदियो भन्ने कुरामा एउटा खुसी लागेको छ। त्योभन्दा माथिको कुरामा चाहिँ हाम्रो सहकार्यहरू चाहिँ भएको छ तर आर्थिक पाटोमा चाहिँ हामी अहिलेसम्म जोडिनु पाएको चाहिँ छैनौँ नगरपालिकाभन्दा बाहेक स्थानीय तहभन्दा बाहेक माथि चाहिँ हामी आर्थिक पाटोमा जोडिएका छैनौँ तर सहकार्यका हिसाबले कामहरू मिलेर गर्ने हिसाबले चाहिँ हामी थुप्रो कार्यक्रमहरू चाहिँ मिलेरै गरिरहेको छौँ। हुन्छ धेरै कुराहरू हाम्रो नेपाल टेलिभिजन हेरेका दर्शकलाई यहाँले सुनाइदिनु भयो अमूल्य समय यहाँको लाई चाहिँ म चाहिँ अझै केही कुरा गरिराखौँ भन्ने लागिरहेको छ हाम्रो प्राविधिक साथीले जनाइसक्नु भएको छ। यति भन्दा भन्दै मैले केही छुटाएँ आज केही कुरा भन्छु जगदीशजीले आज अपाङ्गता आवाज टेलिभिजन कार्यक्रममा केही कुरा सोध्नु भएन भने म केही कुरा भन्छु भन्ने केही त्यहाँको छ भने अलिकति राखौँ त्यसपछि हामी बिदाबारी हुन्छौँ। होइन कुराहरू त यति नै हो तर मलाई अब किन हजुर मिडियामा भाग हुनाले गर्दा एउटा कुरा भनिहाल्न मन लाग्छ के चाहिँ हो भने जस्तै अब नेपालमा अपाङ्गताको सवालमा चाहिँ धेरै कमी कमजोरहरू छन् होइन कमी कमजोर कुन सेन्समा भने हजुरलाई भने जस्तै कति धेरै इन्फ्रास्ट्रक्चरहरू कति धेरै हाम्रो चाहिँ अब भनौँ जग्गा जमिनहरू पनि भनौँ न कति धेरै चाहिँ भौतिक संरचनाहरू पनि अपाङ्गताकै प्रयोगको लागि हुनुपर्छ भन्नेहरू छ तर त्यसलाई हामीले प्रयोग भएको चाहिँ देख्दैनौँ होइन देख्दैनौँ। जस्तो अब भनौँ न समाज कल्याण परिषद छ समाज कल्याण परिषदको जिम्मेवारी अपाङ्गता क्षेत्र पनि पर्छ अब हामी चाहिँ भिरगुन्डमै जाने भने पनि त्यहाँ तपाईँको एउटा कार्यक्रम गर्छु भन्दा ठाउँ पनि पाइँदैन एउटा अपाङ्गता भएको व्यक्ति ल म गएर आज यसो बस्छ त्यो बगैँचामा बस्छु नि त त्यस्तो इन्फ्रास्ट्रक्चर छैन तर त्यो जग्गा त भनौँ न एउटा तरिकाले त हाम्रै उमा छ नि त सो यस्ता यस्ता ठाउँहरूलाई चाहिँ हामीले कसरी अलिक ओपन गर्न सक्छौँ अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको प्रयोजनको लागि या त्यस्तो उहाँका लागि काम गर्ने संस्थाहरूको प्रयोजनको लागि चाहिँ हामीले त्यसलाई कसरी त्यसलाई युजफुल बनाउन सक्छौँ भन्नेतिर चाहिँ हामीले आर्थिक पाटोलाई मात्र आर्थिक पाटो छँदैछ त्यो सँगसँगै यसलाई पनि अलिकति राहतको हिसाबले हेरिदिन सक्यो भने एउटा त्यो हो। अनि अर्को भनेको चाहिँ जस्तै अब मेन अहिले मैले देखेको भनेको चाहिँ तपाईँको एउटा स्वरोजगार र अर्को भनेको एउटा अपाङ्गता भएको अपाङ्गमैत्री वातावरण यो दुइटा कुरामा चाहिँ अलिक फर्स्ट प्रायोरिटी चाहिँ गभर्मेन्टको त्यहाँतिर हुनुपर्छ जस्तो लाग्छ मलाई किनभने एउटा अपाङ्गता भएको मान्छे प्रत्येक अपाङ्गता भएको मान्छे आफैमा चाहिँ आर्थिक रूपमा अथवा सबै कुरा कमजोर हुन्छ भन्ने छैन होइन एउटा तर नेपालको समस्या विडम्बना के भइदियो भने एउटा फाइनेन्सियली साउन्ड मान्छे पनि म आफ्नो विलचेयरमा बसेर म अब त्यहाँ पर ठाउँ घुमेर आउँछु भने उसले पाउँदैन किन बाटोहरू त बाटो त एउटा व्यक्तिले बनाउने त राज्यको दायित्व सो यस्तो कुरा कति कुरा हुन्छ राज्य चाहिँ अलिकति चुकेको देखिन्छ सो यस्तो कुराहरूमा चाहिँ यहाँले झकझगाइदिनु भयो र अपाङ्ग मैत्री वातावरण भन्न र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा रोजगारको स्वरोजगारको एउटा अवसरहरू चाहिँ सरकारले होइन अथवा हामी यस्तो संस्थाहरू चाहिँ हामीले सिर्जना गरिदिन सक्यौँ भने उहाँहरूलाई एकदमै राम्रो हुन्थ्यो सो यसमा चाहिँ हजुरको विशेष ध्यान जाओस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु र यो कार्यक्रममा यहाँसम्म बोलाइदिनु भयो आफ्नो कुराहरू राख्न दिनुभयो यहाँको लागि यसको लागि चाहिँ यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँको सम्पूर्ण टिम यहाँको कार्यक्रमलाई सफलताको कामना पनि गर्न चाहन्छु धन्यवाद। आदरणीय दर्शक वृन्द यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092 त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ disabilityvoice05@gmail.com। हवस् त अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज।
बुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ, आयो अपाङ्ग।